दर्शक महानुभाव नमस्कार, यहाँहरुलाई स्वागत छ। मनी राजन नेउपानी। अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई अवश्य लाइक र एउटा शेयर अवश्य गरिदिनु होला। हामी नेपाली, हाम्रो नेपालका अभियन्ता ज्ञानेन्द्र शाहीको लागि भए पनि यो भिडियोलाई अवश्य शेयर गरिदिनु होला। आउनुहोस् अब सुरु गरौँ। ज्ञानेन्द्र शाही एक व्यक्ति मात्र होइनन्, तर पछिल्लो समयमा सोसल मिडियामा पनि छलफलको विषय भएको छ। सोसल मिडियामा ज्ञानेन्द्र शाही विरुद्ध बलात्कार गर्ने टिप्पणी गर्नेहरू बीच प्रतिस्पर्धा छ। म नेपाली र नेपालको पक्षमा, छुपाएको वास्तविकता कसैले पक्षमा नभएको पर्दाफास गर्न खोज्दैछु। दुवै कट्टर समर्थकहरू र विरोधी कट्टरपन्थी व्यक्तिहरूले यसलाई कटु फेला पार्न सक्छन्, तर यो भनिन्छ कि सत्य तितो हो। डाइजेस्ट गर्न कोसिस गर्नुहोस्। आजभन्दा 28 वर्ष अघि जुम्लामा जन्मेका ज्ञानेन्द्र बहादुर शाही कम्युनिस्ट पृष्ठभूमिका एक जवान मानिस हुन्। अध्ययनका लागि काठमाडौँ र नयाँ दिल्ली बसाई सरेका ज्ञानेन्द्र बहादुर शाही काठमाडौँ प्रवेश गरेका थिए। उनले भने चाहिँ अरबपतिको छोरा बच्चा वा राजाको आफन्त हो भनेर पुष्टि गर्ने कुनै आधार छैन। ज्ञानेन्द्र शाही भनेका अहिले हामी सबै नेपाली मनमुटुमा बसेका मान्छे हुन्। उनीले अहिलेसम्म राम्रो काम गर्दै गइरहेका छन्। समस्यामा परेकाहरूलाई हेरचाह गर्ने र उनीहरूलाई केही सहयोग गर्ने, लकडाउनमा अहिलेसम्म भोकै बसिरहेकालाई खाना दिने र उनीहरूको हेरचाह गर्ने काम गरिरहेका छन्। यहाँभन्दा अगाडि पनि राम्रै काम गरेका थिए हामी नेपालीको लागि। उनी हामी नेपालीको मनमुटुमा नै बसेका छन्। विगतमा हामी ज्ञानेन्द्र शाहीलाई खरजबाट एक हिरो बनाएका छौँ। हामी अझै सुपर स्टार बन्न चाहन्छौँ। प्रचण्ड देवबा र केपीले किन करोडको मूल्यको कार सवार गर्नुपर्छ त? 1 लाखको कार सवार गर्नुपर्छ? प्रतिक्रिया जबरजस्ती थियो। यदि ज्ञानेन्द्र शाही प्रचण्ड देवबा र केपी जस्तो बनाउने हो भने नेताहरूको विपक्षले औचित्य के हो? हामी अझै पनि राजनीतिक नेताहरू भन्दा फरक हुन चाहन्छौँ। यद्यपि नेपाल एउटा यस्तो देश हो जहाँ भ्रष्टाचार गर्नेहरूलाई टी शर्ट लेख्दा पनि भ्रष्टाचार हुन्छ, तर धेरै राम्रा चिज मध्ये केही नराम्रा चिज अगाडि आउँदैछ र सुधार गर्नुपर्छ। ज्ञानेन्द्र शाहीले यो कुरालाई एकदमै राम्रोसँग बुझेका छन् र हामी सबै नेपालीले पनि बुझ्न जरुरी छ। यदि हामीले अहिले भ्रष्टाचारको बारेमा बुझेनौँ भने भोलि हामीलाई नै भ्रष्टाचार हुन सक्छ। हामी धेरै जनतालाई भ्रष्टाचार भइसकेको छ र हामी यस भ्रष्टाचारको समस्यामा हामी परिसकेका छौँ। अहिलेसम्म कहाँ कतिबाट के पैसा आयो, कोरोनाको बारेमा कति पैसा आयो, त्यो सबै नेपाली जनताले राहत समक्ष पनि पाउन सकेका छैनन्, राहत भनेर पनि पाउन सकेका छैनन्। त्यो पैसा कहाँ गयो त? सबै त्यसको तथ्याङ्क अहिलेसम्म नेपाली जनतालाई दिन सकेका छैनन्। ज्ञानेन्द्र शाहीले अहिलेसम्म राम्रो काम गरेर, जनताका लागि धेरै फाइदाजनक काम गरेर हामी नेपाली हाम्रो नेपाल अभियान चलाएर बसिराख्नु भएको छ र त्यसमा सबै जनताको लागि अहिलेसम्म राम्रै काम गर्नु भएको छ। त्यसमा हामी जनताबाट मनमुटुवाप छैन। कतिपय नेताहरूले ज्ञानेन्द्र शाहीमाथि आपत्ति जनाउने गरेका छन्। त्यो आपत्ति हामी जनताहरूबाट छैन, किनकि ज्ञानेन्द्र शाहीले अहिले जनताहरूलाई समस्यामा पर्दाखेरि सहयोग गरिरहेका छन्। त्यही सहयोगले नै गर्दा ज्ञानेन्द्र शाहीलाई जनताले राम्रो मानेका छन्, हामी सबैले राम्रो मानेका छौँ। त्यसमा हाम्रो तर्फबाट कुनै आपत्ति छैन। जनताका लागि सहयोग गरेकोले ज्ञानेन्द्र शाहीलाई नेताहरूले नराम्रो मानेका होलान् र कतिपय ठाउँमा ज्ञानेन्द्र शाहीमाथि आक्रमण पनि धेरै पटक गरिसके, धेरै पटक समातेर जेलमा पनि लैसके। यसको लागि हामी जनता पनि ज्ञानेन्द्र शाहीको पक्षमा छौँ। जसले हामी जनतालाई राम्रो गर्छ, राम्रो कार्य गर्छ, राम्रो दिशा मार्ग देखाउँछ भने जनताले पनि त्यसैलाई नै सपोर्ट गर्न चाहन्छ। किनभने ज्ञानेन्द्र शाहीले हामीले अहिलेसम्म देखिरहेका छौँ, विदेशमा समस्यामा परेकाहरूलाई पनि ज्ञानेन्द्र शाहीले कुरो मिलाएर कि नेपालीलाई नेपालमा ल्याएका छन्। यही नेपालमा पनि धेरै ठाउँमा समस्या परेका नेपालीहरूलाई उनीले सहयोग गरेर अहिले समस्या टरेको छ। तर नेताहरूले भने चाहिँ समस्यामा परेका नेपालीहरूलाई त्यो समस्या टारेका छैनन्। धेरै जसो नेपालीहरूको गुनासो छ हामीले कस्तो नेतालाई भोट दिएछौँ भन्ने अहिले कतिपय नेपाली जनताहरूलाई लागिरहेको छ। दर्शक महानुभाव, हाम्रो ज्ञानेन्द्र शाही भनेका हाम्रो लागि हिरो नै हुन्, किनकि जनताहरूका लागि मरि मेट्ने मान्छे जनताको लागि हिरो नै हो। दर्शक महानुभाव, तपाईँहरू हेर्दै गर्नुहोला। तपाईँहरूमा जस्तै भिडियो ल्याएर उपस्थित हुने नै छु। अहिलेलाई छुट्टिन्छु। बाई।